आज 129 औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा विभिन्न कार्यक्रम गरी श्रमिक दिवस मनाइँदै श्रमिकको न्यूनतम ज्याला बढाइनु पर्ने मजदुर संगठनको माग। पदाधिकारी मनोनयन बारे नेपाली कंग्रेसमा चरम विवाद। राम्रो पोलिङ पक्षले बहिष्कार गर्ने चेतावनी दिएपछि निर्वाचित केन्द्रीय समितिको बैठक शुक्रबार सम्मका लागि। भारतसँग सीमा जोडिएका 26 मध्ये 24 जिल्लामा सीमा विवाद। नेपालको 60,665 हेक्टर जमिन भारतको अतिक्रमणमा। अफगानिस्तानको काबुलमा श्रृङ्खलाबद्ध बम आक्रमण। पत्रकार सहित 36 जनाको मृत्यु, 45 जना भन्दा बढी घाइते। रमणाङ मछाङ्गीलाई सुनेले पराजित गर्दै फ्लिपकार्टले जित्यो माइपाली गोल्ड कपको उपाधि। उपाधि सहित पुरस्कारलाई 6,66,000 नगद पुरस्कार। अब समाचार विस्तारमा। आज 129 औं अन्तर्राष्ट्रिय श्रमिक दिवस 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नारासहित शुरू भएको मजदूर आन्दोलनको सम्झनामा नेपालमा पनि विभिन्न कार्यक्रम गरी श्रमिक दिवस मनाइँदैछ। सन् 1890 हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालिएको हो। विश्वका मजदूरले श्रमिक दिवसलाई पर्वका रूपमा लिँदै आफ्नो अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिन विभिन्न कार्यक्रम गर्दै आएका छन्। नेपालमा विक्रम सम्वत 2007 सालमा विराटनगरमा भएको मजदूर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। मजदूर दिवसका अवसरमा विभिन्न कार्यक्रम तय गरिएको मजदूर संगठनहरूले जनाएका छन्। राजनैतिक पार्टी नै पछि मजदूर संगठन क्रियाशील छन्। श्रमिक दिवस मनाउने क्रममा श्रमिकको ज्याला वृद्धि र सामाजिक सुरक्षा कोषको परिचालनलाई जोरदार रूपमा उठाउने मजदूर संगठनका नेताहरूले बताएका छन्। हाल मजदूरको न्यूनतम ज्याला मासिक 9,947 रुपैयाँ छ। उक्त ज्यालाले कुनै पनि मजदूर बाँच्न सक्ने अवस्था नभएकाले तत्काल ज्याला वृद्धि गर्नुपर्ने मजदूर नेताहरूको भनाइ छ। मजदूरको हितका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन र नयाँ श्रम ऐन बने पनि नियमावलीको भावमा दुवै ऐन कार्यान्वयनमा आउन नसकेका हुन्। श्रमिक दिवसका अवसरमा आज सार्वजनिक विदा दिइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा विश्वभर छरिएर रहेका नेपाली मजदूरहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपति भण्डारीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने श्रमिक वर्गको उच्च योगदानको सम्मान गर्दै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने संवैधानिक प्रावधानले मूर्त रूप लिँदै जाने सन्दर्भमा श्रमिक वर्ग लाभान्वित हुने आशा गर्नुभएको छ। उहाँले श्रमिक दिवसले आफ्ना अधिकार र स्वतन्त्रतालाई सुनिश्चित गरी विश्वभरिका श्रमजीवीलाई एकताको सूत्रमा बाँध्न सहयोग गरेको विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले सबै नेपाली श्रमिकले स्वदेश तथा विदेशमा श्रम गर्दा अनुकूल श्रम वातावरण, न्यायचित पारिश्रमिक एवं सामाजिक सुरक्षा लगायत सबै श्रम अधिकार सुनिश्चित भई उपयुक्त औद्योगिक सम्बन्ध स्थापित हुन सकोस् भन्ने कामना गर्नुभएको छ। नेपाली कंग्रेसको निर्वाचित केन्द्रीय समितिको बैठक शुक्रबारसम्मका लागि स्थगित भएको छ। सोमबार बोलाइएको बैठक पदाधिकारी मनोनयनको विवादका कारण सभापति शेरबहादुर देउवाले स्थगित गर्नुभएको हो। नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहले बैठक बहिष्कार गर्ने चेतावनी दिएका थिए। सभापति देउवाले विधि र विधान मिचेर पदाधिकारी मनोनयन गर्न लागेको भन्दै पौडेल र सिटौलाले स्वीकार नगर्ने चेतावनी दिनुभएको छ। पार्टी सभापति देउवा र महामन्त्री डाक्टर शशाङ्क कोइरालाको परामर्शपछि बैठक स्थगित गरिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठक भएर निर्णय भइहाल्नु पर्ने अपेक्षाहरू स्वाभाविक रूपमा साथीभाइहरूको बीचमा छन् पदाधिकारीको सन्दर्भमा, तर बैठक हुने र निर्णय हुने विषय जति महत्त्वपूर्ण छ त्यति नै यसको लागि आवश्यक वातावरण निर्माण गर्ने, सबैलाई सहज रूपमा अगाडि बढ्ने अवसर बनाउने कुरा जरुरी हुन्छ। सभापति देउवाले केन्द्रीय कार्य समिति बैठक सकिएकै दिन आइतबार निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक बोलाई पदाधिकारी मनोनयन गर्ने निर्णय लिएपछि पौडेल र सिटौला पक्षले आपत्ति जनाएको हो। अब बाँकी समाचार।
नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले पार्टीका नेता रामचन्द्र पौडेलमाथि उत्तेजित भएको आरोप लगाउनु भएको छ। साथै उहाँले समेटित हुन नेता पौडेललाई आग्रह पनि गर्नुभएको छ। पदाधिकारी मनोनयनका क्रममा विवाद उब्जिएका बेला महामन्त्री कोइरालाबाट यस्तो टिप्पणी आएको हो। आफ्नै आग्रहमा सभापति शेरबहादुर देवालले बैठक स्थगित गरेको कोइरालाको भनाइ रहेको छ। पार्टी केन्द्रीय कार्यालय सानिभामा सोमबार पत्रकारलाई प्रतिक्रिया दिँदै महामन्त्री कोइरालाले पार्टी केन्द्रीय कार्य समितिको बैठकमा बहुमते प्रक्रियाबाट निर्णय लिएको भन्ने नेता पौडेलको अभिव्यक्तिको खण्डन गर्नुभयो। एकजुट गरेर एकबद्ध बनाएर जानुपर्छ, पदाधिकारीहरूको चयन गर्नुपर्ने थियो। आज मैले नै गरेर शेरबहादुरले आग्रह गरेर उहाँले मान्नुभयो। अब 21 गते हुने भयो बैठक। अब यो र हामीले चाहिँ छलफल गरेर शीर्षस्थ नेताहरू दुवैजना सभापति र वरिष्ठ नेता बसेर छलफल गरेर निर्णय गर्नुपर्ने हो मेरो दृष्टिकोणबाट। त्यसले पार्टीले ऊर्जा पनि दिन्छ। महामन्त्री कोइरालाले पार्टीलाई एकताबद्ध बनाएर अघि लैजानुको विकल्प नरहेको पनि बताउनु भएको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आइतबार समितिमै सकिएको भनिएको भोलिपल्टै सभापति शेरबहादुर देवा र नेता रामचन्द्र पौडेल बीचको विवाद सतहमा आएको छ। पार्टीको विधान विपरीत सभापति देवाले पार्टीमा पदाधिकारी मनोनयन गर्न खोजेको र सहमति विपरीत देउवा अघि जान खोजेको भन्दै पौडेलले आपत्ति जनाएपछि सोमबार पदाधिकारी नियुक्ति गर्न बोलाएको बैठक बस्न भने सकेन। 2007 सालदेखि नेपाली राजनीतिमा सक्रिय जेठो राजनीतिक दल नेपाली काङ्ग्रेसले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा राम्रो परिणाम ल्याउन सकेन। अपेक्षा अनुसार जित हासिल गर्न नसकेपछि एक अर्कामाथि दोष थुपार्दै नेताहरू गुटबन्दीमा लागेका छन्। मूलत दुई गुटमा देखा परेका काङ्ग्रेसका नेताहरू चुनावी परिणामको दोष पार्टीलाई नै जिम्मा लगाएर पन्छिन खोजे पनि देउवाले आफ्नो बहुमत जुटाउन बाँकी रहेका पदाधिकारी मनोनयन गर्न खोज्दा विवाद सतहमा आएको छ। यही कारणले सोमबार बस्ने भनिएको निर्वाचित पदाधिकारीको बैठक बस्न नसक्दा दुवै पक्षका नेताहरू कोठे बैठकमा लागेका छन्। निर्वाचनमा पराजयको दोष पार्टी सभापति देउवाले लिन नमानेपछि आइतबार मध्यमार्गी बाटो अप्नाएर हारको जिम्मेवारी केन्द्रीय समितिले नै लिने, पार्टीका जिल्ला सभापतिहरूको भेला आउँदो जेठमा र महासमितिको भेला भदौमा बोलाउने सहमति दुवै पक्षबीच भएपछि केन्द्रीय कार्य समितिको बैठक सकिएको थियो। सामूहिक रूपमा नै पार्टी सञ्चालन हुँदै आएको हो र जब सामूहिक नेतृत्वको प्रणाली हामीले बसाएका छौँ भनेदेखि त निर्णय प्रक्रियामा सामूहिक नेतृत्व छ भनेदेखि त जिम्मेवारी पनि त सामूहिक रूपमा लिनु पर्यो भन्ने कुरा चाहिँ यो आयो र त्यसमा सबैको सहमति पनि बन्यो र सामूहिक रूपमा नै केन्द्रीय समितिले चाहिँ यसको उत्तरदायित्व लिने, जिम्मेवारी लिने भन्ने चाहिँ निर्णय भयो। काङ्ग्रेस सभापति देउवाले सहमति विपरीत पार्टीको महाधिवेशन सकिएको दुई महिनाभित्रै पदाधिकारी नियुक्त गर्नुपर्नेमा त्यसो नगरी दुई वर्षपछि मनोनयन गर्न खोज्दा विवाद बढेको हो। पार्टीको विधानले नै जति पनि यस्ता समितिहरू चाहिँ नै दुई महिनाभित्रमा महाधिवेशन सम्पन्न भएर निर्वाचन भएको दुई महिनाभित्रमा गरिसक्नु पर्नेछ भनेको हुनाले त्यो दुई महिनाभित्र नगरिएका ती चाहिँ जो पदहरू हुन् ती पद त स्वतारिक्त भए र अहिले फेरि उहाँहरू कुन पदको नियुक्ति गर्दै हुनुहुन्छ होइन र त्यसो पनि पार्टीभित्र एउटा सहमति गरेर विधानलाई चाहिँ कसरी व्यवस्थित गर्ने हो, यो विधानको यो धारालाई कुन रूपमा राख्ने हो भन्ने कुराको अन्डरस्ट्यान्डिङ केही पनि नबनाइकन काङ्ग्रेसका दुई खेमाले घर झगडा चर्काइरहेका बेला काङ्ग्रेसका हितैषीले भने दुई पक्षलाई झगडा नगर्न सुझाव दिँदै मिलेर पार्टीको नीति र विधान अनुसार काम गर्न आग्रह गरेका छन्। भने नीति ठिक हुनु पर्यो, नेतृत्व ठिक हुनु पर्यो, जनताले विश्वास गरेका आस्थावान र अहिलेको चुनौती खास गरेर कम्युनिस्ट सरकार चाहिँ के भनेदेखि जुन किसिमको भनाइ एउटा र गराइ अर्को हुन्छ, त्यो चुनौतीलाई चिर्ने गरेर त्यसलाई चाहिँ चिनेका मान्छेहरू नेतृत्व तहमा आउनु पर्छ। लामो राजनीतिक इतिहास बोकेको पार्टीले गर्ने काम, त्यसका नेता र कार्यकर्ताको त्याग र बलिदान हेरेर इमान्दारीपूर्वक पार्टीलाई अघि बढाउन नसके पार्टी छिन्न भिन्न हुने सम्भावनालाई इन्कार गर्न नमिल्ने बौद्धिक क्षेत्रमा विश्लेषण भइरहेको छ। नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले एमालेसँगको पार्टी एकता वैशाखभित्र भइसक्ने दावी गर्नुभएको छ।
सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच बैशाखभित्रै पार्टी एकता गर्ने गरी गम्भीर वार्ता भइरहेको बताउनुभयो। उहाँले पार्टी एकता सम्मानजनक रूपमा हुने स्पष्ट समेत पार्नुभएको छ। प्रधानमन्त्री र पार्टी अध्यक्ष ओली र दाहालले आलो पालो गरेर जाँदा पार्टी एकता सम्मानजनक हुने नेता पौडेलको बुझाइरहेको छ। तिमी पार्टी सदस्य मात्रै भएर बस्छौ भनेर माध्यमले जिम्मेवारी दियो भने पार्टी चाहिँ बस्नु जवान केपी ओलीजीलाई ल तपाईँ पार्टी सदस्य मात्रै भएर बस्नुहोस् भनेर माध्यमले जिम्मेवारी दियो त्यसै बस्नुपर्छ। नेता पौडेलले दुई पार्टी बीच एकता हुनेमा शङ्का नगर्न आग्रह समेत गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। आज 129 अन्तर्राष्ट्रिय श्रमिक दिवस। नेपालमा विभिन्न कार्यक्रम गरी श्रमिक दिवस मनाइँदै श्रमिकको न्यूनतम ज्याला बढाउनु पर्ने मजदुर संगठनको माग। पदाधिकारी मनोनयन बारे नेपाली कंग्रेसमा चरम विवाद। रामचन्द्र पौडेल पक्षले बहिष्कार गर्ने चेतावनी दिएपछि निर्वाचित केन्द्रीय समितिको बैठक शुक्रबारसम्मका लागि स्थगित। भारतसँग सीमा जोडिएका 26 मध्ये 24 जिल्लामा सीमा विवाद। नेपालको 60,662 हेक्टर जमिन भारतको अतिक्रमणमा। अफगानिस्तानको काबुलमा श्रृङ्खलाबद्ध बम आक्रमण। पत्रकार सहित 26 जनाको मृत्यु। 45 जना भन्दा बढी घाइते। र मनाङ मसाङजीलाई 1-0 पराजित गर्दै त्रिशाले जित्यो माई झाली गोल्ड कपको उपाधि। उपाधि समेत पुरस्कारलाई 6,66,000 नगद पुरस्कार। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतसँग सीमा जोडिएका 26 जिल्लामध्ये 24 जिल्लामा सीमा विवाद छ। यो विवाद अहिलेको मात्र होइन, भारतको मिचाहा प्रविधिका कारण वर्षौंदेखि सीमा क्षेत्रका नेपालीले शास्ति बिहोरिरहेका छन्। पछिल्लो समय कञ्चनपुरको पूर्णवासमा 195 सीमा स्तम्भ नजिक भारतीय पक्षसँगको सहमतिमा नेपालीले निर्माण गरेको विद्युतीय तारपार भारतीय सीमा सुरक्षा बलले उखेलेर फालेको छ। यो सँगै दुई देशबीचको सीमा विवाद फेरि चर्किएको छ। नेपाल र भारत बीचको सीमा विवादको इतिहास लामै रहेको छ। सीमा विवाद समाधानका लागि बेला बखत पहल भए पनि समाधान भने अहिलेसम्म हुन सकिरहेको छैन। पछिल्लो समय भारतीय पक्षसँगको सहमति अनुसार नेपाली पक्षले कञ्चनपुरको पुनर्वास नगरपालिका 9 पर्ने 195 नम्बर सीमा स्तम्भ नजिक करिब 6,00,000 रुपियाँ खर्चेर जडान गरिएको विद्युतीय तार भारतीय सीमा सुरक्षा बल एसएसबीले उखेलेर फ्याँकेपछि तनाव सिर्जना भएको छ। त्यति मात्र होइन, एसएसबीले विवादित क्षेत्रको अनुगमनका लागि गएका नेपाली जनप्रतिनिधिलाई 1.5 घण्टासम्म रोक्यो, जसको कारण हो 200 नम्बर पिल्लर कहाँ हो भन्ने विवाद नै मुख्य कारण हो। भारतले यो पिल्लर नेपालको पुनर्वास नगरपालिकाभित्र रहेको दावी गर्दै आइरहेको छ भने नेपालले भारतको कारगिल भन्दा दक्षिणमा रहेको दावी गरेको छ। पुनर्वासमा मात्र होइन, भारतसँग सीमा जोडिएका 26 जिल्लामध्ये 24 जिल्लामा सीमा विवाद रहँदै आएको छ। भारतसँगको 1,880 किलोमिटर सीमा क्षेत्रमा भारतले 60,662 हेक्टर जमिन अतिक्रमण गरेको जानकारहरू बताउँछन्। भारत र नेपालको बीचको सिमाना 1,880 किलोमिटर लामो सीमा रहेका छ। नेपालको 77 जिल्लामध्येमा चाहिँ 27 जिल्ला भारतसँग सिमाना गाँसिएको छ। त्यसमध्येमा 24 जिल्लामा सीमा विवाद अतिक्रमण तेरो मेरो परेको छ र यस्तो क्षेत्रफल चाहिँ लगभग गरेर चाहिँ 60,662 हेक्टर जमिनमा चाहिँ यस्तो अतिक्रमण बाधा विरोध परेको छ र यो 71 ठाउँमा परेको छ। हेर्नुहोस्, भारतले दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित लिपु लेक र लिम्पिया धुरामा मात्र 37,000 हेक्टर भूमि अतिक्रमण गरेको छ। यस क्षेत्रमा भारत र चीनले सन् 2015 मे 15 नेपालको सहमति बिनै नेपाली भूमि अतिक्रमण हुने गरी सम्झौता गरे पनि सरकारले आफ्नो स्पष्ट धारणा अहिलेसम्म राख्न सकेको छैन। यो विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न नेपाल भ्रमणका क्रममा राख्नुपर्ने सीमाविदहरूको भनाइ छ।
सम्पूर्ण तरिकाले हाम्रो नेपालको सम्प्रभुता रहेको जमिन हो, तर नेपाललाई व्यवस्था गरेर ती दुई छिमेकी मुलुक भारत र चिनले सम्झौता गरे। त्यस सम्बन्धमा हाम्रो प्रधानमन्त्री भारतमा भ्रमणमा जानुभएको बेलामा लिपुलेखको सम्झौता तपाईँहरूले चिनसँग गरेको यो गलत भएको छ, त्यो दफा सुधार गर्नुपर्छ भनेर डिप्लोमेटिकली पनि भन्न सक्नु भएन। हाम्रो प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीको बिच दुई पटक 1-to-1 कुराकानी भयो, त्यहाँ पनि कुराकानी भएको कुरा केही आएन। अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउँदै हुनुहुन्छ नेपालमा, यही महिनाको अन्तिमतिर आउँदै हुनुहुन्छ, यो कुरा गर्नलाई नेपालले तत्पर रहनु पर्दछ। त्यस्तै भारतले नवलप्रासीको सुस्ता क्षेत्रमा पनि धेरै भूमि अतिक्रमण गरिसकेको छ। साबिकको सुस्ता गाउँपालिकाको 9 ओडा मध्ये हाल 1 ओडा मात्र बाँकी रहेको छ। अधिकांश सीमा क्षेत्रमा भारतले नेपाली भूमि अतिक्रमण गरे पनि समस्या समाधानमा ठोस पहल भने अझैसम्म हुन सकिरहेको छैन। नेपाल भारत बीचको 70 वर्ष पुरानो सम्बन्धमा देखिएका सबै खाले समस्या हल गर्नकै लागि सुझाव दिन गठन भएको नेपाल भारत प्रबुद्ध समूहका नेपालतर्फका संयोजक डाक्टर भेष बहादुर थापा भने अबका दिनमा समस्या कम हुँदै जाने बताउनुहुन्छ। अहिलेसम्मको वार्तामा मैले चाहिँ के बिचबिचमा मैले के भनिरहेको छु भन्नुहुन्छ भने सकारात्मक मोड लिएको छ। अब धेरै लामो अवधिदेखि समाधानको बाटोमा नलागेर तिक्तताको अनुभव पनि बिचबिचमा भएको छ। कहिले तपाईँको नाकाबन्दीदेखि लिएर अरू अप्ठ्यारोपनहरू पनि देखा परेको छ। यो नदोहोरियोस् र सुमधुर सम्बन्ध सुमधुर होस् भन्नुको लागि चाहिँ जुन अहिले हामीले प्रक्रिया दुइटै राष्ट्रले एउटा प्रक्रिया सुरु गरेको छ, त्यो समस्या समाधानको बाटोको गम्भीर खोजी हो, यतिको गम्भीर खोजी पहिले भएको थियो। वर्षौँदेखि नेपाल भारत सीमा क्षेत्रमा देखिएको समस्या बेलैमा समाधान गर्न नसके यसले झनै जटिल रूप लिने देखिन्छ। भारतले नेपालको भूमि मिचिरहने र नेपाल सरकारले टुलु टुलु हेरेर बसिरहने हो भने यो समस्या कहिल्यै समाधान हुने छैन। यसका लागि सरकारले तत्काल कूटनैतिक पहल गर्नु जरुरी छ। क्यामेरामा सुनिल मगरका साथमा सरोज थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धको जन्मस्थल लुम्बिनीको विकासका लागि विशेष योजना ल्याउने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले 2562 बुद्ध जयन्ती तथा लुम्बिनी दिवसका अवसरमा लुम्बिनीमा भएको कार्यक्रममा लुम्बिनीलाई विश्वकै आकर्षक एवं पवित्र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने घोषणा गर्नुभएको छ। उहाँले योजना कार्यान्वयन भएपछि पर्यटक आगमनमा गुणात्मक वृद्धि हुने दावी गर्नुभयो। तर अगरको ठाउँलाई यस ठाउँलाई हामी पवित्र ठाउँ देख्दाखेरि पवित्र हेर्दा पनि पवित्र बोल्दा पनि पवित्र हेर्दा यसै अनुभूतिले पनि पवित्र भए ठाउँको रूपमा विकास। प्रधानमन्त्री ओलीले लुम्बिनीलाई विश्व शान्तिको केन्द्र बनाउनका लागि सरकारले विशेष योजनाका साथ काम गर्ने बताउनु भएको छ। उहाँले बुद्ध जन्मस्थलबारे बहस गर्नुको अर्थ नरहेको पनि प्रश्न पार्नुभयो। पवित्र भूमिको विकास, देवभूमिको विकास, यसको विकासको आफ्नो ढाँचा हुन्छ, यसका आफ्ना केही सीमा हुन्छन्, केही नियम हुन्छन्, तदनुसार यस कुरामा अहिलेको सरकार सजग छ, सकारात्मक छ र सहयोगी छ। 2562 बुद्ध जयन्तीको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गरे पनि उहाँले कार्यक्रमलाई भने सम्बोधन गर्नु भएन। अब बाँकी समाचार। 2562 बुद्ध जयन्ती भव्य रूपमा मनाइएको छ। पूर्ण रूपमा सांसारिक मोहको पीडाबाट जागेका एक महान व्यक्तित्व, गुरु, दार्शनिक, शिक्षक, पथ प्रदर्शक एवं धर्म प्रवर्तक गौतम बुद्धको शान्तिको सन्देश विश्वभर छरिएको छ। ईसापूर्व 543 नेपालको कपिल वस्तुका शाक्य वंशीय राजा शुद्धोदन तथा रानी मायादेवीको कोखबाट जन्मिएका भगवान गौतम बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम हो। उनले जन्मना साथ उत्तरतर्फ 7 कदम हिँडेर औँलालाई हावातर्फ देखाएका थिए भन्ने किम्वदन्ती रहेको छ। जन्मना साथ पोखरीमा स्नान गराइएका बुद्धले नुहाएको पोखरीलाई सिद्धार्थ कुण्ड भनिन्छ।
जन्मिएको 7 दिनमै आमा गुमाएका गौतम बुद्धको विवाह 16 वर्षको उमेरमा यशोधरासँग भएको थियो। एक दिन घर बाहिर घुम्न जाने क्रममा सिद्धार्थले रोगी वृद्ध तथा मरेको मानिस देखेपछि संसारमा दुख भएको देखे। 29 वर्षको उमेरमा त्यही दुख मुक्तिको उपाय खोज्न उनले परिवार तथा राजसी सुखशैल त्याग गरी शान्तिको खोजीमा निस्किएका थिए। बुद्धले जीवनमा आइपर्ने पीडा एवं दुख निवारण गर्ने ज्ञानको खोजी गरे। वर्षको तपस्यापछि उनी बुद्धत्व प्राप्त गर्न सफल भए। उनले प्राप्त गरेको दर्शन र ज्ञान नै बुद्धत्व हो। बुद्ध धर्मको मूल ग्रन्थ त्रिपिटक हो। यो ग्रन्थ भगवान बुद्धको महापरिनिर्वाण पश्चात शिष्यहरूले तयार पारेका थिए। त्रिपिटकमा बुद्ध उपदेशहरूलाई पाली भाषामा लिपिबद्ध गरिएको छ। बुद्धले देखाएको शान्ति मार्गमा सबैजना हिँड्न सके विश्वमा शान्ति छाउन समय नलाग्ने बुद्ध मार्गीहरूको भनाइ छ। उहाँको सन्देश भनेको अहिंसा हो। अहिंसालाई सबै टोकहरू गर्यो भने चाहिँ राम्रो हुन्छ। अहिले हिंसाहरू त्यस्तो बढिरहेको भएर होइन अब अलिकति देशलाई नि अशान्ति भइरहेको छ। त्यो शान्तिको लागि चाहिँ उहाँको मार्गदर्शनमा सबैजना गइदियो भने चाहिँ सबै राम्रै हुन्छ जस्तो लाग्छ मलाई। त आजको दिन बुद्ध भगवान्लाई बुद्ध भगवान्ले संसारभरि पिसहरू फैलाउन भनेर भन्नुभएको थियो। सबै रिलिजनहरूलाई उत्तिको मान्यता दिने भन्ने पनि पढेका छौँ। शान्ति मलाई धेरै राम्रो प्रभाव परेको छ। वनमा धेरै पिस भयो भने राम्रो हुन्छ। अहिले बुद्ध धर्म र उपदेश मान्ने अनुयायीहरू नेपाल सहित भारत, चीन, श्रीलङ्का, बर्मा, थाइल्यान्ड, लाओस, क्याम्बोडिया, भियतनाम, भुटान, जापान, मंगोलिया, कोरिया, अमेरिका लगायतका देशमा फैलिएका छन्। उनको सन्देशलाई अनुसरण गर्दै कसैलाई चित्त दुखाउने काम गर्नु नहुने विभिन्न देशबाट नेपाल आएका बुद्ध मार्गीहरू बताउँछन्। Yes, Buddha Bhagavan principle, don't hurt anybody. Koi pani dukhana garni, yani sabai manchi saitagar for me. And nobody ever hurt any action, never say angry word. Absolutely. I'm inspired by the Eightfold Path and the teachings of the Buddha and the meditations that he inspired us to remember the Buddha in peaceful moments of my life and his teachings. Shantika agradut Gautam Buddha ko desh bhayekale Nepal lai shanti ko desh bhanincha. Biswalai shanti ko paath sikaune muluk Nepal eti bela aarthik ra samajik rupma pichadieko cha. 2562 au Buddha jayanti manaudai garda feri ek patak hami sabaile Buddha ko sandesh ra upadesh manan gardai शान्ति र समृद्धिको यात्रामा अघि बढ्नु छ। अनि भगवान गौतम बुद्धले देखाउनु भएको शान्ति र सद्भावको मार्गमा विश्वलाई हिँडाउने पहलको नेतृत्व पनि हामीले नै गर्नुपर्नेछ। क्यामेरामा नवीन राणाका साथमा तेजना पण्डित, काठमाडौँ। अब पालो जनविचारको। आजको जनविचारमा हामीले भगवान गौतम बुद्धको सन्देश विश्वभर फैलाउनका लागि अझ के कस्ता प्रयास गरिनु पर्ला भनेर सर्वसाधारणलाई प्रश्न गरेका थियौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै। जबसम्म संसारभरि शान्ति हुँदैन, शान्ति नभएसम्म कहिले पनि समृद्धि हुँदैन। त्यसैले हामी चाहन्छौँ आजको यो 2562 बुद्ध जयन्तीले संसारभरि आपसी भाइचारा, शान्तिगमन र जहाँ जनताहरू नरसंहारमा परिरहेका छन् उनीहरूलाई पनि अब एउटा सुख शान्तिले बाँच्ने अवसर प्रदान होस्। शान्तिको लागि चाहिँ 2562 सिद्धान्त जुन भगवान् गौतम बुद्धले प्रतिपादन गर्नुभयो त्यो हिजो मात्र होइन आज पनि सान्दर्भिक छ। त्यसरी यदि 2062 सिद्धान्तलाई आधार मानेर सम्पूर्ण विश्वलाई आत्मसात गर्ने भने विश्वमा सामाजिक सद्भाव कायम हुन र आपसी बन्धुत्वको भावना वृद्धि गर्नलाई ठुलो मद्दतको रूपमा लिन्छ। अब आध्यात्मिक लेभलमा व्यक्तिले चाहिँ भगवान् बुद्धको मार्गअनुसार अगाडि बढ्नको लागि शील धेरै महत्त्वपूर्ण हुने नै भयो। त्यसको अलावा चाहिँ शिल्पको पालनले चाहिँ अरू सामाजिक, राजनैतिक र अन्य कुराहरूमा पनि यो चाहिँ धेरै चाहिँ सान्दर्भिक र महत्त्व रहेको कुरा पनि स्थापित भइ नै सक्यो। पञ्चशीलले नै साँच्चीकै समाजमा शान्ति, सद्भाव र सबैको कल्याणको लागि जीवनलाई समर्पण गर्ने उत्साह मिल्छ। जसले साँच्चीकै विश्व जगतमा शान्तिको प्रत्याभूति दिलाउन सक्छ। पञ्चशीलका कुराहरूलाई आत्मसात गर्ने, व्यवहारमा उतार्ने, शान्तिको कामना गर्ने र शान्तिलाई स्थापना गर्ने अझ बढी महत्त्व भएकै कारणले गर्दा आज 26 वर्ष पछाडि पनि आज विश्वभरि उहाँका अनुयायी छन्, उहाँका भक्तहरू छन्।
हामीले बुद्धको पञ्चशीलाई जुन हामीले शिरोपर गरेर साँच्चीकै बुद्धको हत्या हिंसा नगरेर बुद्धले भन्नुभएको छ चोरी कर्म नगरेर हामीले व्यभिचारी कर्म नगरेर झुट नराम्रो नबोलेर मदमदिरेपन सेवन नगरेर साँच्चीकै हामीले एउटा सभ्य मानव हामीले जीवनमा यो उतार्न सक्यो भने साँच्चीकै हामीले चाहेको विश्वमा शान्ति चाहेको चिज चाहिँ हामीले त्यहाँबाट चाहिँ हामीले शान्ति आउन सक्छ। पञ्चशील र तपाईँको दसवटा चाहिँ अकुशल कर्म र कुशल कर्म भन्ने हुन्छ। हामी अकुशल कर्मलाई त्यागेर कुशल कर्मलाई चाहिँ अप्नाएर जाने होइन, मान्छेमा एउटा जुन एउटा मन हुन्छ त्यो मनलाई चाहिँ एउटा शान्तिको रूपमा चाहिँ कसरी स्थापना गर्ने, आफ्नो मनलाई कसरी चाहिँ अब यो मनन गर्ने भन्ने कुरो चाहिँ त्यो ज्ञानबाट चाहिँ अब हामीले त्यसरी चाहिँ हामीले दर्शकमा चाहिँ पुर्याउने हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको, विश्राम अघि मुख्य समाचार। आज 129 अन्तर्राष्ट्रिय श्रमिक दिवस, नेपालमा विभिन्न कार्यक्रम गरी श्रमिक दिवस मनाइँदै श्रमिकको न्यूनतम चाला बढाइनुपर्ने मजदुर संगठनको माग। पदाधिकारी मनोनयनबारे नेपाली कङ्ग्रेसमा चरम विवाद, रामचन्द्र पौडेल पक्षले बहिष्कार गर्ने चेतावनी दिएपछि निर्वाचित केन्द्रीय समितिको बैठक शुक्रबारसम्मका लागि स्थगित। भारतसँग सीमा जोडिएका 26 मध्ये 24 जिल्लामा सीमा विवाद, नेपालको 60,662 हेक्टर जमिन भारतको अतिक्रमणमा। अफगानिस्तानको काबुलमा श्रृङ्खलाबद्ध बम आक्रमण, पत्रकार सहित 26 जनाको मृत्यु, 45 जना भन्दा बढी घाइते। र मनाङ मसाई जिल्ला 1-0 पराजित गर्दै पुरस्कारले जितो माई पाली गोलकोपको उपाधि सहित पुरस्कारलाई 6,66,000 नगद पुरस्कार। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। रूपन्देहीको लुम्बिनीमा एसियाकै अत्याधुनिक सभागृह बनाउन सुरु गरिएको छ। 2562 बुद्ध जयन्तीको अवसर पारेर राष्ट्रपति विद्यादेवी भण्डारीले एसियाकै अत्याधुनिक सभागृहको शिलान्यास गर्नुभएको छ। झन्डै 5,000 मानिस अट्ने सभाहालको निर्माण 2 वर्षभित्र सक्ने लुम्बिनी विकास कोषले बताएको छ। 32 करोड लागतको सभाहाल निर्माणको ठेक्का अर्घाखाँची बाबुल जेबीले पाएको छ। यातायात व्यवस्था कार्यालय लुम्बिनीका कर्मचारीको लापरवाहीका कारण सेवाग्राहीले शास्ति झेल्नु परेको छ। कर्मचारीहरू बिहान 11 बजेसम्म कार्यालयमा अनुपस्थित भएपछि सेवाग्राहीले शास्ति झेल्नु परेको हो। यो दृश्य हो रूपन्देहीको लुम्बिनीमा रहेको यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र शाखाको। उनीहरू लाइसेन्सका लागि अनलाइन फर्म भरेर प्रवेश पत्र लिन आएका सेवाग्राहीहरू हुन्। प्रवेश पत्रको लागि बिहान 5 बजेदेखि लाइनमा बसेका सेवाग्राही कर्मचारीको प्रतीक्षामा छन्। तर बिहान 11 बजेसम्म पनि कर्मचारी नआएपछि सेवाग्राही आक्रोशित भएका छन्। कर्मचारीको चरम लापरवाही भएको सेवाग्राहीले गुनासो गरेका छन्। त्यो उहाँलाई दोष छैन, तर यहाँ जो साइन गर्ने हाकिम हो उहाँ नआएर अहिलेसम्म रोकिएका छौँ। हामी बिहान गई खाना पिना यहाँ केही भएको छैन, हामी त्यसरी रोकिया। 8 बजेदेखि लाइनमा बसेको, अहिलेसम्म आउनु भएकै छैन कर्मचारी। 11 बजेसम्म 9 बजेदेखि कार्यालय अगाडि हजारौं सेवाग्राहीको भिड छ, तर कर्मचारीहरूले काम भइरहेको भन्दै आफ्नो बचाउ गरेका छन्। जनताको सेवा गर्ने भन्दै शपथ खाएका राष्ट्र सेवकहरू समयमा कार्यालय नआउनु विडम्बना हो।
सरकारले जनताको सेवा नगर्ने कर्मचारीलाई कारवाही गर्ने चेतावनी नदिएको पनि होइन, तर लुम्बिनीमा रहेको यातायात व्यवस्था कार्यालयका कर्मचारीले सरकारको चेतावनीको धज्जी उडाएका छन्। समयमा कार्यालय नआउने र सेवाग्राहीको काम नगर्ने कर्मचारीलाई कानुनी दायरामा ल्याउनु आवश्यक छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारका साथमा सिटिजन्स बैंक इंटरनेशनल प्राइवेट लिमिटेड योर पार्टनर फॉर प्रोग्रेस जेबी टेलर्स मोर स्टाइलिस्ट मोर ऑप्शन होटल फ्लोरा हॉस्पिटैलिटी प्राइवेट लिमिटेड धनगढ़ी 3 चटकपुर। कैलालीको धनगढीमा धनगढी फन पार्क सञ्चालनमा आएको छ। 12 करोड़भन्दा बढीको लगानीमा धनगढी उपमहानगरपालिका 2 स्थित पुरानो भन्सार रोडमा फन पार्क सञ्चालनमा आएको हो। व्यापारिक पर्यटनका लागि मात्र नभई आन्तरिक तथा बाह्य पर्यटकलाई मनोरञ्जन दिने उद्देश्यले फन पार्क बनाइएको सञ्चालकको भनाइरहेको छ। मान्छेहरूलाई चाहिँ आफ्नो कुनै टाइममा दौडधुप नगरेर जतिखेर फ्री हुन्छ त्यतिखेर आएर यहाँ इन्जोय लिन सक्छ। त्यसको लागि चाहिँ यो मेन उद्देश्य चाहिँ त्यो हो। यहाँको सातवटा प्रदेशको मान्छेहरूले चाहिँ त्यो चाहिँ फेसिलिटी पाओस्, बसौँ, खाउन्, रमाउन छुट्टीको दिनमा भनेर। नेपाल भारत सीमा क्षेत्र नजिकै रहेकाले फन पार्कमा आन्तरिक सँगै भारतीय पर्यटक पनि आउने सञ्चालकको अपेक्षा रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको राजधानी काबुलमा 2 छुट्टा छुट्टै आत्मघाती विस्फोटमा 8 जना पत्रकारसहित 26 जनाको मृत्यु भएको छ। विस्फोटमा 45 जनाभन्दा बढी घाइते भएका छन्। घटनापछि भय र असुरक्षा बढेको भन्दै सर्वसाधारणहरू घर बाहिर निस्कन डराएका छन्। इन्टेलिजेन्स एजेन्सी नजिकै एउटा मोटरसाइकलमा सवार आत्मघाती व्यक्तिले विस्फोट गराएर आफूलाई पनि उडाएको कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनास्थलमा पुगेका 1 जना फोटो पत्रकारलाई लक्षित गरी अर्को विस्फोट गराइएको छ। अफगानिस्तानका गृह मन्त्रालयका प्रवक्ता नजीब हनिसले घटनाको जाँच भइरहेको बताउँदै निर्दोषलाई ज्यान लिनु राम्रो नभएको प्रतिक्रिया दिएका छन्। एक साता अघि सहरको पश्चिम मतदाता रजिस्ट्रेसन केन्द्रमा शक्तिशाली विस्फोट हुँदा 60 जनाको मृत्यु भएको थियो। तालिबानहरू सार्वजनिक स्थल, सरकारी सहित निजी सवारी साधन र सुरक्षाकर्मीलाई लक्षित गरी बम आक्रमण गर्दै आएका छन्। मानिसहरूको बढी चहलपहल र भिड हुने ठाउँमा लक्षित गरी विस्फोट गराउँदा निर्दोष जनता अनाहक ज्यान गुमाउनु परेकोमा मानव अधिकार संगठनहरूले पनि मानिसको बाँच्न पाउने नैसर्गिक अधिकारको संरक्षणमा जोड दिएका छन्। अमेरिकी सेनाको अफगानिस्तानमा उपस्थितिलाई लिएर आपत्ति जनाउँदै आएका तालिबानहरू मौका पाउने बित्तिकै सुरक्षाका लागि खटिएका विदेशी सेनालाई पनि निशाना बनाउँदै आएका छन्। अफगानिस्तानमा कार्यरत विदेशी जनरलले राजधानी काबुलको रक्षा गर्नु आफ्नो मुख्य प्रयास रहेको बताउँदै देशको सबैभन्दा ठूलो आतंकवादी संगठन तालिबानलाई तह लगाउन आफूहरू प्रयत्नशील रहेको बताएका छन्। आतंकवादीहरू मस्जिद बाहिर पनि विस्फोट गराएर सर्वसाधारणलाई क्षति पुर्याउँदै आएका छन्। मस्जिदमा प्रार्थना गरेर घर फर्किरहेका व्यक्तिमाथि बम प्रहार गर्नु कायरतापूर्ण काम भएको मानव अधिकार कर्मीहरूको भनाइ छ। बालकृष्ण प्रसादको रिपोर्ट। अब खेलकुद समाचार। इलाममा भएको माई भाले गोल्ड कप प्रतियोगिताको उपाधि थ्री स्टार क्लबले हात पारेको छ। फाइनलमा मनाङमा साङ्री क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टारले उपाधि हात पारेको हो। थ्री स्टारका लागि सुनिल बलले गोल गरी टिमलाई उपाधि दिलाएका हुन्। निर्धारित समयमा गोलरहित बराबरी भएको खेलमा सुनिलले थप गरिएको अतिरिक्त समयमा गोल गरेका थिए। जितसँगै थ्री स्टारले 6,66,000 र उपविजेता मनाङले 4,00,000 रुपियाँ पुरस्कार पाएका छन्। प्रतियोगितामा 12 टिमले सहभागिता जनाएका थिए।
16 वर्ष मुनिको प्रथम मनमोहन मेमोरियल राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। सोमबार भएको समूह चरणको अन्तिम दुई खेलपछि चारवटा टोली सेमिफाइनल प्रवेश गरेका हुन्। किर्तिपुर स्थित त्रिवेणी क्रिकेट मैदानमा भएको पहिलो खेलमा दुई नम्बर प्रदेशले सात नम्बर प्रदेशलाई एक विकेटले हराउँदै जित हात पार्दा पाँच नम्बर प्रदेशले चार नम्बर प्रदेशलाई नौ विकेटले पराजित गरेको हो। रन रेटका आधारमा समूह एबाट प्रदेश नम्बर सात विजेता र प्रदेश नम्बर दुई उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेका छन्। यसअघि प्रदेश नम्बर एक र प्रदेश नम्बर तीनले सेमिफाइनलको यात्रा तय गरिसकेका छन्। आइपिएल क्रिकेटमा दिल्ली डेयर डेभिल्स फेरि हारको बाटोमा फर्किएको छ। नेपाली खेलाडी सन्दीप लामिछाने सम्मिलित दिल्ली गैराते भएको खेलमा चेन्नई सुपर किङ्ससँग 13 रनले पराजित भएको हो। चेन्नईले टस हारेर पहिले ब्याटिङ गरी निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 211 रन बनाएको थियो। ओपनर सन वाटसन र कप्तान महेन्द्र सिंह धोनीले आक्रमक ब्याटिङ गरेपछि चेन्नईले 211 रन जोडेको हो। 40 बलको सामना गरेका वाटसनले 7 छक्का सहित 78 रन बनाए भने धोनी 22 बलमा 5 छक्का सहित 51 रनमा अभिजित रहे। चेन्नईको इनिङमा अम्बाते रायदुले 24 बलमा 41 रन जोडेका छन्। 212 रनको लक्ष्यसहित मैदान उत्रिएको दिल्लीले 10 रनमै ओपनर पृथ्वी शावलाई गुमाएको छ। 64 रन जोड्दा कप्तान श्रेयस अय्यरसहित तीन खेलाडी गुमाएको दिल्लीका लागि ऋषभ पन्त र विजय शङ्करले आक्रमक इनिङ खेलेका छन्। ऋषभले 45 बलमा 79 रन बनाए भने विजयले 31 बलमा 54 रनमा अभिजित भएका थिए। दिल्लीले 5 विकेट गुमाएर 198 रन मात्र बनाएपछि चेन्नईले 6 जित हात पारेको हो। जितसँगै चेन्नई 12 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। 6 खेल हारेको दिल्ली भने अङ्क तालिकाको पुच्छारमा छ। आइपिएल अन्तर्गत आज मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बीचको खेल हुनेछ। अब मौसम सम्बन्धी जानकारी। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज 129 अन्तर्राष्ट्रिय श्रमिक दिवस। नेपालमा विभिन्न कार्यक्रम गरी श्रमिक दिवस मनाइँदै श्रमिकको न्यूनतम ज्याला बढाइनु पर्ने मजदुर संगठनको माग। पदाधिकारी मनोनयन बारे नेपाली कंग्रेसमा चरम विवाद। राम्रो बहिष्कार गर्ने चेतावनी दिएपछि निर्वाचित केन्द्रीय समितिको बैठक शुक्रबारसम्मका लागि। भारतसँग सीमा जोडिएका 26 मध्ये 24 जिल्लामा सीमा विवाद। नेपालको 60,665 हेक्टर जमिन भारत अतिक्रमणमा। अफगानिस्तानको काबुलमा श्रृङ्खलाबद्ध बम आक्रमण। पत्रकार सहित 26 जनाको मृत्यु, 45 जना भन्दा बढी घाइते। रमणाङमा साङ्गीलाई सुनेले पराजित गर्दै फिफ्थ स्टारले जित्यो माइपाली गोल्ड कपको उपाधि। उपाधि सहित पुरस्कारलाई 6,66,000 नगद पुरस्कार। माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, माउन्टेन टेलिभिजनको अफिसियल युट्युब youtube.com/माउन्टेन टिभी अफिसियल र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।